मलाई मन देखेर एउटा मेरो साथीले तिम्रो बेस्ट फ्रेन्ड को हो भन्यो। अनि मैले मुस्कुराउँदै भन्दिएँ, मेरो बेस्ट फ्रेन्ड सबैलाई म भन्दिनँ किनभने सबै कुराहरू भन्नु जरुरी छैन, र पनि मेरो साथीले कर लायो को हो भन न। अनि मैले सोचेर भन्दिएँ, जे पढ्ला भनेर भन्दिएँ, मेरो एउटा साथी छ, तर कसैले नभन है, तिमीले मात्र भनेको नि, फेरि भन्नु पाउँदैनौ भने कि को हो भन न, प्लिज भन न भन्यो। अनि मैले भन्दिएँ, मेरो साथी कल्पना हो। अरे केटी भएर केटीको नाम हो त कल्पना, कसरी कल्पना हुनसक्छ भन्यो। अनि मैले भने, मेरो साथी कल्पना हो, हो कल्पना हो, हो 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 मेरो साथी कल्पना हो, किनभने म कल्पनामै काम गर्छु, कल्पनामै सुत्छु, कल्पनामै उठ्छु। अनि त्यो मेरो कल्पना म कसैलाई पनि भन्न सक्दिनँ, देखाउन पनि सक्दिनँ, त्यो मान्छे होइन, त्यो मेरो कल्पना मात्र हो भनिदिएँ। अनि ऊ पनि भावुक भयो, म पनि भावुक भएँ, तर कल्पना जस्तो मेरो साथी सायद अरू कसैको छैन भन्न मिल्दैन, कसैको हुन सक्छ, तर मेरो चाहिँ बेस्ट फ्रेन्ड, मेरो जिन्दगीको कल्पना कल्पनामै रह्यो, कल्पनामै अड्यो, र कल्पनामै मर्नेछ।